नमस्ते मिनासान। खुसीको खबर आएको छ। अब नेपालमा पनि JFT एक्जाम र स्किल टेस्ट एक्जाम्सहरू पनि सबै हुने भएको छन्। तीनटा फ्याकल्टीहरू छन्, एग्रिकल्चर, केयर गिभर र फुड सर्भिस। यी तीनटामा एग्रिकल्चरमा चाहिँ दुईटा सबसेक्सन छन्, एनिमल हस्बेन्ड्री र एग्रिकल्चर है। त्यो सबै तपाईँहरूलाई थाहा होला। एक्जाम डेट्सहरू पनि थाहा होला। अक्टोबर 30 टु नोभेम्बर 24 छ। प्रोमेट्रिक SSW प्रोमेट्रिक भनेर हान्नु होला गुगलमा, त्यो सबै इन्फर्मेसन तपाईँले पाउनुहुन्छ। डेट लिँदाखेरि चाहिँ अब ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि बिचमा दसैँ तिहार छ, त्यो यताउता हेर्नु होला आउट अफ भ्यालीको स्टुडेन्टहरूले। अनि अर्को अहिले एकदमै सबै स्टुडेन्टहरूले भन्नुभएको कुरा के छ भन्दाखेरि अब यो पेमेन्टको कुरा छ। भाउचर 25 योपालि गर्न मिल्दैन। अब मेगा ब्याङ्कसँग केही अलिकति प्रब्लम भएको थियो, त्यसैले अब आफैले नै पेमेन्ट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले चाहिँ अब क्रेडिट अथवा डेबिट कार्डबाट पेमेन्ट गर्न सक्नुहुन्छ, जुन चाहिँ मास्टर अथवा भिसाको अन्तर्गत हुनेछ। र अर्को अप्सन छ प्रिपेड कार्ड पनि। अब यो भनेको के हो भन्दाखेरि आई कार्ड पनि भनिन्छ, अब कसैले अब डलर कार्ड पनि भन्छन् है। यो चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले चाहिँ पहिला गएर अब प्यान नम्बर एउटा लिनुपर्ने हुन्छ। आफ्नो प्यान नम्बर लिइसकेपछि चाहिँ तपाईँले चाहिँ गएर ब्याङ्कमा गएर चाहिँ मलाई डलर कार्ड खोल्न छ अथवा आई कार्ड बनाउन छ भनेर भन्नुहोस्। त्यो भनिसकेपछि त्यही ब्याङ्कमा अब भएका स्टाफहरूले तपाईँलाई गाइड गरिदिइहाल्छन्, कुनै समस्या छैन। यो चाहिँ तुरन्त गरिहाल्नुहोस्। पेमेन्ट तपाईँले आफै गर्नुपर्ने हुन्छ, त्यही भएर यो चाहिँ चाँडै नै गएर बनाइहाल्नुभयो होला। यही नै हो सुझावहरू चाहिँ। इक्जामको प्रिपरेसन पनि राम्रो गर्नु होला। अब अर्कोचोटि के हुन्छ त्यो पनि थाहा छैन, राम्रोसँग पढ्नु होला। अनि अल द बेस्ट, राम्रोसँग जानु होला। ल।